ब्रह्मा सत्वहरूको जम्मा हुने पनि हुनु भएको, धिततम लौकिक लोकुतर सबै दुवै समाधिसित युक्त भएको स्थिरचित्त पनि हुनु भएको, पञ्चपदीप जुतिया सम्पूर्ण आकारले भए मुताबिक चार आर्य सत्य उत्तम धर्मलाई बुझ्ने अर्हत मार्ग ज्ञान रूपी प्रज्ञा ज्योति पनि हुनु भएको, विहतन्धकारम चार आर्य सत्य उत्तम धर्मलाई नजान्ने गरी ढाकिदिएको अविद्यारूपी अन्धकारलाई अर्हत मार्ग ज्ञान खड्गले हटाइसक्नु भएको, अथाविकामम देव मनुष्य ब्रह्मा सत्वहरूको लोके लोकुतर दुवै अर्थहितलाई अति इच्छा गर्नु भएको, नरदेव हितावहम देव मनुष्य ब्रह्मा सत्वहरूको लोके लोकुतर दुवै हित सुखलाई मिल्ने राम्रो नयाँलाई देखाई अनुशासन गर्दै धारण गर्नु भएको, कारुणिकम सत्व प्राणी सबैहरूमाथि फिजारेर राखिएको ठुलो विशाल महाकरुणा पनि हुनु भएको, अगम जाति गुण पारमी पुण्य गुण अतुलनीयशील समाधि प्रज्ञा गुणहरूले उत्तमको भावमा पनि पुग्नु भएको, अनन्त ज्ञानम सर्वन्युत उत्तम ज्ञान आदि अनन्त सीमा नहुने ज्ञान पनि हुनु भएको, तम बुद्धम वा भगवान बुद्धलाई अहम म शिष्यले वन्दामी अभिमान्द्रै श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। अखिल गुण निदानो सम्पूर्ण लोकेक लोकुतर गुणहरूको सन्निधान पनि हुनु भएको, यो मुनिन्दो अगारिया मुनि अनगारिया मुनि शेख मुनि अशेख मुनि पचेका मुनि भन्ने पञ्चमुनिहरूलाई ऐश्वर्य गर्ने मुनि मुनि हुनु भएको जो भगवान बुद्धले संयतानम काय वचन मनलाई रक्षा गर्नुभएका भदन्तहरूको निकेतम झान रति विपसना रतिहरूले स्मरणीय सही भएको, इसिपतनवम बुद्ध प्रत्येक बुद्ध आर्यहरू झान अभिज्ञाले आकाशबाट झर्ने आकाशमा चढ्ने हुनाले इसिपतन नाम मिलेको, वनम मृग समूह जम्मा हुने मृगदा वनमा उपगन्त्वा जानुभयो र तहिम त्यो मृगदा वनमा अकुशल छेदम अकुशललाई हटाई छेदन गर्ने, धम्मचक्रम देशना उत्तम ज्ञानले गुमाइएको धर्मचक्र उत्तम देशनालाई पवत्तो करुणापूर्वक देशना गरी अनुशासन गरी बक्सिनु भयो, अतुलम शिलादि गुणहरूले कुनै व्यक्तिसित पनि मिल्नु नभएको अभिकन्तम अति रुचि लाग्दो गुण समूह पनि हुनु भएको, वन्दनीयम देव मनुष्य ब्रह्मा सत्वहरूको वन्दनालाई ग्रहण गर्न योग्य पनि हुनु भएको, तमुनिन्दम पञ्चमुनिहरूलाई ऐश्वर्य गर्ने मुनि मुनि हुनु भएको उहाँ भगवान बुद्धलाई अहम म शिष्यले वन्दामी अभिमान्द्रै श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। सूची परिवारितम रागादि क्लेश फोरहरूबाट शुद्ध सफाई हुने आर्य श्रावक परिवार पनि हुनु भएको, सुरुचिर पवाही झलझल झल्की निस्केको व्याम पवा ज्योतिको रुचनीय मण्डल रोशनीहरूले रत्तम सधैँ रङ दलिएको शरीर पनि हुनु भएको, श्री विसरालयम ठुलो विशाल भएको प्रज्ञा भाग्य पारमी भन्ने श्री शोभा समूहहरूको आधार पनि हुनु भएको, गुपितम इन्द्रिय यही गुप्त गरेर रक्षा गरिराखिएको इन्द्रियहरूसित उपेतम परिपूर्ण हुनु भएको, रवि शशि मण्डल पबुति लक्षणोपचित्तम सूर्य मण्डल चन्द्र मण्डल आदि हुने चक्र लक्षणहरूले अति विचित्र भएको खुट्टाका पाइतला पनि हुनु भएको, सुर नर पूजितम देव मनुष्यहरूले मान पूजा गरिनु भएको, सुगतम राम्रो निर्माणमा हिँड्नु भएको भगवान बुद्धलाई अहम शिष्यले आदरपूर्वक गौरव गरी नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान।
यो धर्म राजा हुनु भई बक्सिएको भगवान बुद्धले मुहपट्टि घाँसादी उल्लु लबिचिम मुह दोष लोभादी लपलप गर्ने ठुलो पानीको तरङ्ग बेगहरूले मिसिएको संसारोघम संसाररूपी सागर पानीको बेगलाई मगो लुम्पेन अष्टाङ्गिक मार्ग उत्तम आचरण धर्मरूपी जहाजले तरी तरी सक्नु भयो। अभयम जाति जरा व्याधि मरणादि भय उपद्र समूह पनि हुनुभएको पारपत्तम संसारको पारी निर्वाणमा तरेर पुगिसक्नु भएको पजनम सत्व प्राणीहरूको ताणम डर भय नआउने गरी रक्षा गर्ने आधार पनि हुनुभएको लेणम भय उपद्रव समूहमा मुक्त हुने गरी आश्रय पनि हुनुभएको असमशरणम लौकिक लोकुत्तर सम्पत्ति सुखलाई मिल्ने राम्रो नयाँलाई अनुशासन गर्नाले अनुत्तर शरणमा पर्ने पनि हुनुभएको एक तीर्थम संसारको पारी निर्वाणमा तर्न उत्तम राम्रो तीर्थ पनि हुनुभएको पतिठम सत्व प्राणीहरूको द्वीप जस्तै पनि हुनुभई बक्सिएको पुण्य खेतम कुशल पुण्य रूपी बिजाको रोप्ने खेतबारी जस्तै पनि हुनुभएको परम सुखदम उत्तम निर्वाण सुखलाई दया गरिदिनु भएको तम दमराजम धर्म राजा हुनु हुई बक्सिएको उहाँ भगवानलाई अहम शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुयात जोडी सादर नमस्कार गर्दछु भगवान। परहित करो छुटकारा हुने दे मनुष्य ब्रह्मा विनय प्राणीहरू लौकिक लोकुत्तर हित सुख हुन 45 वर्षसम्म भगवानहरूले गर्नुपर्ने पञ्चकृत्यहरूलाई प्रयास गरिसक्नु भएको यो मुनिन्दो मुनि पञ्चहरूको अग्र व्यक्ति हुनुभएको जो भगवान बुद्धले कण्डम मूले कण्डम नाम गरेको व्यक्तिको सेतो आँपको वृक्ष निचे निसिन्नो तीर्थङ्करहरूसित वाद विवाद प्रतियोगितामा हमला गर्न राम्रो इरियापतले विहार गरी बस्दै अक्षरम कहिले नदेखेको अचम्म आश्चर्य विशेष देखिने दे मनुष्य ब्रह्मालोकसम्म हात थपडी मारी आश्चर्य हुन योग्य भएको सिघम पानी र आगोलाई निर्माण गर्दा समय अन्तर भए तापनि दे मनुष्य ब्रह्मा दर्शन गर्नेहरूले एकैचोटि हो कि भन्ने मनमा गल्ती हुने गरी अति छिटो भएको नयन शुभगम दर्शन गर्ने दे मनुष्य ब्रह्मा सत्व प्राणीहरूको आँखामा प्रीतिको बेग विचित्र रूपले शोभा हुने दुजालन्धमसम संसारबाट मुक्ति गराइदिने नियानिक शासनदेखि बाहिर तीर्थङ्करहरूको मिथ्या दृष्टि रूपी जाललाई भत्काइदिन सामर्थ्य भएको मुनिभी काश्यप बुद्ध आदि गङ्गा नदीका बालुवाभन्दा बढी उत्पत्ति भइसक्नु भएको सज्जन व्यक्तिहरूले अझ हितम यो जग्गा यो स्थानमा हरदम गर्नाले त्याग्न योग्य नभएको एक धर्म पनि भएको आकुल नगी जालम पाटी हेरम मिसिएको पानी आगो जोडी भन्ने रिद्धि शक्ति प्रतिहारलाई आकाशी तीर्थङ्करहरूले फेरि पुनः अभिमान नगर्ने गरी निर्माण गरेर देखाइदिनु भयो। सिठम प्रशंसा गरिने दे मनुष्य ब्रह्मा प्राणीहरूमध्ये विशेष गरी अति प्रशंसनीय हुनुभएको परम रतिजम गुण आरमण गरेर निर्माण पुग्न फल उपकार गर्नाले विशेष रुचि एक उत्तम रत्न पनि हुनुभएको इद्धि धम्मेहि रिद्धि शक्ति अचिन्त्य धर्म उपकार गुण विशेषहरूसित उपेतम परिपूर्ण हुनुभएको तम मुनिन्दम पञ्चमुनिहरूमध्ये उत्तम मुनि हुनुभएको उहाँ भगवान बुद्धलाई अहम शिष्यले वन्दे वन्दामी पानी आगो जोडी जोडी रिद्धि भन्ने शक्तिको प्रतिहार गुणलाई आरमण गरी वन्दना गर्दछु भगवान। दयु दयारुणो महाकरुणा समापति भन्ने उदय हुँदै गरेका सूर्य अरुण पनि हुनुभएको
ज्ञान उत्तीर्ण बिम्बोम सर्वयुद्ध उत्तम ज्ञान बन्ने विशाल फराकिलो चक्र मण्डल पनि हुनुभएको। एको 10,000 चक्रवाल भरिमा अनुत्तर एक मात्र उत्पत्ति भएर आउनु भएको। यो मुनिन्दको जो भगवान बन्ने सूर्यदेवले शुद्ध सफाइ शीतल प्रसन्न राम्रो हुने ती भव कुहारे काम रूप अरूप भन्ने त्रिभव कमल तलाउमा निबद्धम पारमी कर्मलाई प्रेरणा जगाउनाले ठिक्क उत्पत्ति भएर आएको। कमल कथितम कमल भनी समुक्ति गरिएको विनय पाणुघम छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय कमल प्राणी समूहलाई धम्मरम शिवरेही मार्ग फल निर्माणलाई बुझ्ने सज्जन धर्म भन्ने उत्तम देशना रोशनीहरूले शुभोदेशी चार आर्य सत्य उत्तम धर्मलाई बोध गर्दै राम्रो फुलाई दिनुभयो। व्यापित कितिनञ्च 10,000 चक्रवालमा अनुत्तरशील समाधि प्रज्ञा गुणको कारणले ब्रह्मालोकसम्म फैली प्रख्यात हुनु भएको। ती लोकेक चखुम ब्रह्मादेव मनुष्य त्रिभवहरूको एउटै मात्र आँखोसम्म हुनुभएको। दुःखमा सहनमा पृथ्वी जस्तै सहन अति दुःख भएको कुरालाई सहन पनि सक्नु भएको। महेशिम शिलखण्ड समाधि खण्ड प्रज्ञा खण्ड विमुक्ति खण्ड विमुक्ति ज्ञान दर्शन खण्ड भन्ने गुण उपकार विशेषहरूलाई खोजी अभ्यास गर्नु भएको। तम मुनिन्दम उहाँ भगवान बन्ने सूर्य राजालाई अहम म शिष्यले नमामि काया वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। यो जिनो पञ्चमार्गको शत्रुतालाई डर कातर नली सिम मनले विजय प्राप्त भई झण्डा ध्वज खडा गर्ने जो भगवान बुद्धले अनेक जातीयम 1 2 3 4 हिसाब सङ्ख्या गणना गर्न असजिलोले धेरै भव जन्म जन्मान्तर 4 असङ्ख्य र 1 लाख कल्पसम्महरू समयहरूभित्र बोधि पेमतोमा बोधि ज्ञान उद्देश्य गरी सर्वयुत सुना ज्ञानलाई मिल्न इच्छा अधिपति भएकोले सपुत्त दारम शरीरको खुन प्राण दिएर अति प्यारो हुने मुटुकसम्मका जाली कुमार र कृष्ण जिनी जस्ता छोरा छोरी मातृदेवी जस्ती पत्नी महेशीसित साथै हुने अङ्ग जीवितम्पी उच्चाकुल उत्तम खुन राजा गुण रूप अधिपति भएको शरीर अङ्ग प्रत्यङ्ग सहित उत्तम मनुष्यको जीव प्राणलाई पनि अलग मानसो मेरो छोरो मेरी छोरी मेरी पत्नी मेरो राजधानी मेरा परिवार मेरा सुन चाँदी र मेरो खेत मेरो बारी मेरो जमिन मेरा सम्पत्ति भन्ने लोभ तृष्णालाई मनबाट शून्य बनाउनु भयो र अथिकस इच्छा गरेको वस्तु दान लिन आउने उचनिच मध्यम नरोजिकन बहुजन त्यो व्यक्तिलाई अदासी एवं सर्वयुत ज्ञान मिल्न बनी चित्त शुद्ध श्रद्धा अग्रसर गरी दान दिनु नै भयो नि। दान पारमीम 3 प्रकारको उत्तम दान पारमीलाई पनि उहाँ दान पारमी दान उपपारमी दान परमथ पारमी भन्ने 3 प्रकारको उत्तम दान पारमीलाई पनि ततोपरम त्यो दान पारमीबाट पनि अन्य अरू नै भएको। शील पारमादिकम्पी शील पारमी नेखमा पारमी प्रज्ञा पारमी वीर्य पारमी खन्ती पारमी सच्चा पारमी मेता पारमी अधिष्ठान पारमी उपेक्षा पारमी भन्ने उत्तम पारमी समूहलाई पनि अपुरी सर्वयुत ज्ञान मिल्न बनी चित्त उद्देश्य विशेष श्रद्धाले पुरा भर्नु भयो। तासम त्यो 10 पारमी विस्तृत गर्दा 30 प्रकारहरूको इधियाम अलिकति किञ्चित पनि रहने नगरी पूर्ण हुनको कारणले अगतम ब्रह्मदेव मनुष्य त्रिभवमा कुनै पनि अतुलनीय अनुत्तर उत्तम प्रमुख विशेष व्यक्तिको भावमा
उपयातम प्राइज बक्सिस मिल्ने समय भयो भनी पारमीले जाग उठाएर पुग्नु नै भइसक्यो वा पुग्नु भएको कारणले एक दीपकम अनमतक संसारदेखि अन्धो भई बग्दै आएका देव मनुष्य ब्रह्मा शेष नराखी सम्पूर्ण प्राणीहरूको आश्रय एउटै द्वीपसम्म पनि हुनुभएको तम्जिनम पञ्चमार शत्रुतालाई कातर डर नली सिंह मनले बारम्बार विजय प्राप्त गरिन् झण्डा ध्वज ठडाउने उहाँ जिन सर्वज्ञ भगवानलाई अहम म शिष्यले नमामि काय वचन मन तेनद्वाराले 10 अञ्जली शिरोपर धारण गरिन् सनम्र दुयात जोडी सादर नमस्कार गर्दछु भगवान देवा देवाती देवम सुमति देव उपपति देव भन्दा विशेष उत्तमले प्रशंसा गरिने विशुद्धि देव पनि हुनुभएको निधन वा पुधरम अन्तिम शरीरको भावलाई पनि धारण गर्नुभएको मारभङ्गम देवपुत्रादि पञ्चमारलाई भङ्ग पारिसक्नु भएको अभङ्गम पारमीको रिद्धि शक्ति गुणले गर्दा मारा सैनिकहरूले भङ्ग पार्न पनि असमर्थ हुनुभएको पजानम कर्म किलेशहरूले विद्यमान बनाइएका देव मनुष्य ब्रह्मा विनय कमल सत्वहरूको दीपम अविद्यारूपी अन्धकारलाई हटाउन समर्थ हुने विपसना प्रज्ञा मार्ग प्रज्ञारूपी दियोलाई दीपम प्रज्ञाको उज्यालो ज्ञान प्यारोलाई मिल्ने राम्रो नयाँलाई देखाई बताई अनुशासन गर्दै झलझल बल्ने गरी बालिदिनु भएको जयवरसयने देवपुत्रादि पञ्चमारलाई विजय प्राप्त हुने बोधि वृक्ष निचे उत्तम पलङ्कमाथि बोधिपत्तम अर्हत मार्ग ज्ञान सर्वन्युत उत्तम ज्ञानमा प्राप्त गरिसक्नु भएको अधिपतम अविद्यारूपी फुल अण्डाको बोक्रोलाई सर्वप्रथम फुटाउँदै उत्पत्ति हुनुभएको कारणले सर्वदेव मनुष्यहरूभन्दा ज्येष्ठ श्रेष्ठ भावमा पनि पुग्नु भएको ब्रह्मगतानम दर्शन गर्नको निमित्त आउने देव मनुष्य ब्रह्म परिषदहरूलाई वरगिर कथिकम लौकिक लोकुत्तर दुवै हितलाई मिल्ने राम्रो नयाँलाई देखाई बताई शासन गरिने उत्तम धर्म कुरालाई पनि प्रवचन गर्नुभएको